नमस्कार, आजको पत्र पत्रिकामा यहाँलाई स्वागत छ। म पवन बराइली, म ज्योति भट्टराई। तपाईँ यतिखेर के गर्दै हुनुहुन्छ? बिहानीको समय छ, विभिन्न कामका निम्ति बाहिर जाने तयारीमा हुनुहुन्छ र अन्यत्र कामका लागि विभिन्न तयारीका निम्ति आफू व्यस्त हुनुहुन्छ भने र समाचार हेर्न पाइराख्नु भएको छैन भने हामीलाई 10 मिनटको समय दिनुहोस्। हामी तपाईँलाई आजका पत्र पत्रिकाहरूले कस्ता कस्ता समाचार छापेका छन् त्यो बारेमा जानकारी गराउनेछौँ। पवनजी, के छ मुख्य समाचार, के छन् तपाईँका हातमा? मैले यति बेला कान्तिपुर दैनिकको समाचार पढिरहेको थिएँ ज्योतिजी। कान्तिपुर दैनिकको खबरमा लेखिएको छ, कान्तिपुर दैनिकको समाचारमा लेखिएको छ, राष्ट्रपति निवास बढाउन प्रहरी प्रतिष्ठानमा सारिने भनेको छ। सारिने भनेको छ। थोरै यहाँलाई मैले पढेर सुनाउन चाहेँ। नेपाल प्रहरीको विरासतका रूपमा रहेको प्रहरी प्रशिक्षण प्रतिष्ठान एकेडेमीलाई पूर्व तयारी बिना मार्जनबाट काभ्रेको पनौती सार्ने सरकारी निर्णयप्रति अधिकांश वरिष्ठ पूर्व प्रहरी अधिकारीहरूले आपत्ति जनाएको छन् भनिएको छ। झन्डै 70 वर्ष लामो इतिहास बोकेको प्रशिक्षण स्थल हटाउने सरकारको निर्णयले प्रहरीको संगठनात्मक तालिम प्रशिक्षणमा दीर्घकालीन असर पर्ने उनीहरूको बुझाइ छ भनिएको छ। यो चाहिँ ज्योतिजी सरकारको अपरिपक्व निर्णय, एकदमै यो निर्णयले प्रहरीलाई पनि असर पार्छ कि भन्ने चाहिँ आशंका पैदा भइरहेको छ। यस्तै खालको छापेको छ। मैले अर्को एउटा समाचार उठाउन चाहेँ, यो गोर्खापत्र राष्ट्रिय दैनिकको समाचार हो। मन्त्री परिषद बैठक राजदूत सिफारिस भन्ने छ। सरकारले हिजोको मन्त्री परिषद बैठकबाट 3 जना राजदूतहरूलाई, राजदूतहरूको सिफारिस गरेको छ। त्यसमध्ये निलाम्बर आचार्य, उदयराज पाण्डे र कृष्ण ढकाल रहेका छन्। भारतका लागि संविधानविद निलाम्बर आचार्य, मलेसियाका लागि पूर्व राजदूत उदयराज पाण्डे र संयुक्त अरब इमिरेट्सका लागि परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण ढकाललाई राजदूतको निम्ति सिफारिस गरेको छ सरकारले। यो समाचार छ। हामीले राजदूतको समाचारको जानकारी दिइसकेपछि यति बेला मेरो हातमा नागरिक दैनिक छ ज्योतिजी। नागरिक दैनिकको पहिलो पृष्ठमा मैले यो समाचार पढिरहेको थिएँ। डलर सटाईमा कटौती भनेको छ, 2 महिनामै बाहिरियो 19 अर्ब बराबरको अमेरिकी डलर भनेको खबर छापेको छ। मैले थोरै पढेर पनि सुनाउन चाहेँ यहाँहरूलाई पनि। अमेरिकी डलर महँगो बन्दै गएका बेला मुलुकमा यसको सञ्चित घटेपछि सरकारले विदेश जाने नेपालीलाई नगद 1500 अमेरिकी डलर मात्र दिने निर्णय गरेको छ भनेको खबर छापेको छ भने नागरिक दैनिककै पहिलो पृष्ठमा सुरुङभित्रको जोखिमपूर्ण दैनिकी भनेको यो चाहिँ सुर्खेतको एउटा खबर छ। यो सुरुङ मार्गभित्र काम गर्दै भनेको एउटा युवाहरूको यहाँ तस्विरसहित खबर छापेको छ। मेरो हातमा यतिखेर नयाँ पत्रिका राष्ट्रिय दैनिक छ पवनजी। यसले खास गरेर महत्त्वपूर्ण समाचारहरूलाई विशेष प्याकेजको रूपमा नै दिने गरेको छ। पम्पमा अत्याधुनिक ठगी भनेर एउटा पम्पको अथवा पेट्रोलियम पदार्थको ठगीलाई चाहिँ विशेष प्राथमिकता दिएर छापेको छ पवनजी नयाँ पत्रिका राष्ट्रिय दैनिकले। पेट्रोल पम्पमा सफ्टवेयर जडान गरेर 6 पम्प सिल, देशभरका 15% यस्तो धन्दा जारी रहेको आकलन भनेर समाचार छापेको छ। त्यस्तै गरेर 12 पत्ता लाग्यो काठमाडौँमा पुष्टि भन्ने समाचार छ। त्यसैको उसमा छ, यही पम्पकै विषयमा हो। पम्प किन्दै ठगी गर्ने मेसिन जडान, यो पनि समाचार छ। र दसैँ अघि 12 पम्प समातिए भन्ने छ। यो समाचार हेर्दाखेरि तपाईँले पनि तपाईँको आफ्नो सवारी साधनमा पेट्रोलियम पदार्थ भर्दै गर्दा एकदमै बढी ख्याल गर्नुहोला। नेपालमा अहिले पेट्रोल पम्पमा सफ्टवेयर नै जडान गरेर ठगी गर्ने प्रवृत्ति बढ्दै गएको छ। र मैले अर्को समाचार थोरै उठाउन खोजेँ, यो एकदमै चर्चाको विषयमा रहेको र नेपाल प्रहरीलाई नै निकै ठुलो प्रश्न चिन्ह खडा भइरहेको समाचार छ। निर्मला हत्यामा 109 दिन, हत्याका 109 दिन, न्याय माग्दै बुबा अनिश्चितकालीन धरनामा भन्ने समाचार छ। यहाँ मैले थोरै पढ्न चाहेँ पवनजी। छोरी निर्मलाको बलात्कारपछि हत्या गरिएको 109 दिन बित्दा समेत प्रहरीले हत्या र पत्ता नलगाएपछि बुवा यज्ञराज पन्त न्याय माग्दै आइतबारदेखि अनिश्चितकालीन धरनामा बसेका छन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको गेट अगाडि उनले धरना सुरु गरेका हुन् भनेको छ। त्यसपछि धरना सुरु गर्दै यज्ञराजले भने प्रहरीले नै हत्यारा लुकाएको छ, न्याय नपाउँदासम्म पानी मात्र पिएर यहीँ बस्छु भन्ने समाचार छ। साँच्चै नै नयाँ पत्रिका दैनिकले निर्मला पन्तको
हत्यारा अथवा निर्मलपन्त हत्या प्रकरणको घटना अझै पनि वारको पार नलागेको खबर छापेको छ। हामीले यो खबरको जानकारी दिइसके पछाडि मसँग यति बेला राजधानी दैनिक छ। राजधानी दैनिकले विभिन्न विषयवस्तुलाई उठाएर समाचारहरू छापेको छ। ज्योतिजी, मैले थोरै यो खबरहरूको जानकारी गराएँ र यहाँहरूलाई पनि म जानकारी गराउन चाहेँ। शोधानन्तर घाटा छ वर्षकै शोधानन्तर घाटा छ वर्ष यताकै उच्च भनेको छ। चालु आर्थिक वर्षको पहिलो दुई महिनामा मुलुकको शोधानन्तर घाटा बढेर 25 अर्ब 45 करोड रुपियाँ पुगेको छ। यस्तो घाटा अघिल्लो वर्षको सोही अवधिमा 5 अर्ब 87 रुपियाँ थियो भनेको छ भने राजधानी दैनिककै अर्को समाचार पनि छापेको छ। स्वरोजगार कोषमा अनियमितता अख्तियारले थाल्यो अनुसन्धान भनेको छ र प्रधानमन्त्री कार्यालय अझै बेखबर भन्ने पनि खबर छापेको छ भने नैतिक खडेरीमा मन्त्रीदेखि कर्मचारी भनेको खबर पनि छापेको छ। त्यसै गरी यही राजधानी दैनिककै पहिलो पृष्ठमा राज संस्थाले भाड्यो राप्रपा, राप्रपा एकता गाई र हलोमा पनि विवाद भन्ने खबरलाई उठाएको छ। निकै नै आज टुङ्गोमा पुग्नै लागेको राष्ट्र प्रजातन्त्र पार्टी राप्रपाको एकता प्रक्रिया अन्तिममा गएर भाँडिएको छ। अहिलेको यो समाचार त्यस्तै किसिमको आएको छ। मेरो हातमा यतिखेर कारोबार राष्ट्रिय दैनिक छ। कारोबार राष्ट्रिय दैनिकले एउटा निकै महत्त्वपूर्ण समाचार छापेको छ। मध्य मर्स्याङदी अगाडिको चेपाङ बस्ती अँध्यारोमा, मर्स्याङदी दोर्दी न्यादी र मिदिम कोरिडोरमा दर्जनौँभन्दा बढी साना तथा ठुला जलविद्युत आयोजनाहरू धमाधम निर्माण भइरहेका छन्। जलविद्युतका लागि नमुना जिल्लाको रूपमा चिनिए पनि सदरमुकाम बेसी सहरसँगै रहेको चेपाङ बस्ती भने वर्षौँदेखि विद्युतविहीन रूपमै बस्न बाध्य छ भनेर समाचार छापेको छ भवनजी। त्यस्तै गरेर यही कारोबार राष्ट्र दैनिकले ठुला आयोजना प्रधानमन्त्री माताहत भनेको छ। त्यस्तै जनस्वास्थ्यमा चुनौती बन्दै ई वेस्ट भनेको छ पवनजी। यस्तै अर्को मेरो अरू समाचारहरू के छन् पवनजी, तपाईँले अलिकति यति बेला मेरो हातमै नागरिक दैनिक छ। नागरिक दैनिकको पाँचौँ पृष्ठमा खबर छापेको छ। यो चाहिँ धादिङको खबरलाई उठाएर लेखेको छ नागरिक दैनिकले। एचआइभी सर्ने भन्दै डाक्टरले गरेनन् पोस्टमार्टम भनेको छ। यो चाहिँ एचआइभी सङ्क्रमित महिलाले विष खाएर आत्महत्या गरिसकेपछि धादिङ जिल्ला अस्पतालमा पोस्टमार्टमका लागि लगिएको थियो तर डाक्टरले एचआइभी सर्छ भनेर पोस्टमार्टम नगरेको खबरलाई आजको नागरिक दैनिकले खबर छापेको छ। यहाँहरूलाई पनि यो कस्तो लाग्छ, हामी जस्तो लेमेनले समेत चाहिँ सुरक्षा प्रक्रिया अपनाए एचआइभी सर्दैन भनेर हामीलाई पनि थाहा छ। हामी जस्तो एकदम सामान्य मान्छेलाई पनि भने डक्टर जस्तो मान्छेले त्यसो गर्न मिल्छ होला र एकदमै यहीसँग जोडिएको फेरि अर्को खबर पनि मैले यहाँलाई जानकारी दिन चाहेँ। आन्दोलनमा उत्रे मेडिकल विद्यार्थी भनेको छ, रिक्त सिटमा भर्ना गर्दैनन् कलेज भनेको खबर पनि आज कान्तिपुर दैनिकले छापेको छ। पवनजी, मेरो हातमा यतिखेर नयाँ पत्रिका राष्ट्रिय दैनिकको अन्तर्राष्ट्रिय समाचार छ। अन्तर्राष्ट्रिय समाचारमा सिरिसेनाको कदमको अन्तर्राष्ट्रिय समुदायद्वारा विरोध भनेको छ। श्रीलङ्काको राजनैतिक सङ्कट यतिखेर निकै नै तनावपूर्ण स्थितिमा छ, एकदमै तनावपूर्ण स्थितिमा छ र दुईजना प्रधानमन्त्रीको अवस्थिति त्यसपछि संसद नै भङ्ग गरेको समाचार हामीहरूले भर्खरै सुनेको थियौँ र यतिखेर उनको कदम निकै चर्को विरोध भइरहेको छ पवनजी, यो समाचार छ। यस्तै गरी मसँग राजधानी दैनिकको पृष्ठ 3 मिथिला छठ पर्व सुरु भनेको खबर छापेको छ। त्यसै गरी यसैमा एउटा दुःखदायित खबर ज्योतिजी, यहाँलाई पनि यो खबर सुनाउँदाखेरि हामी एकदमै दुखित छौँ किनकि यस्तो खबरहरू पढ्दाखेरि हामी साँच्चै नै निकै काली लाग्छ। 12 वर्षीय बालिकाको बलात्कारपछि हत्या भनेको छ। जुम्लामा एक महिनामा 4 महिला बलात्कृत भनेको खबर छ। यहाँ चाहिँ बलात्कारको घटना, महिला हिंसाका समाचारहरू साँच्चै नै अत्यधिक नै आइरहेका छन्। निर्मल पन्तको हत्या, बलात्कार र हत्या गरेको झन्डै 109 दिन अथवा आज त 10 दिन पुगिसकेको छ र यो घटनाले अझै पनि पवनजी यतिखेर फेरि तपाईँले यो कुरा गर्दै गर्दाखेरि मसँग अर्को बिबिसीकाको समाचार छ। मानव सभ्यताका 2 युद्धहरू अत्यन्तै ठुला बिबिसीकाहरू थिए, अत्यन्तै धेरै जनधनको क्षति भएको विश्वयुद्धहरू। यो समाचार छ नेपाल समाचार पत्रको। प्रथम विश्वयुद्धको सम्झनामा विश्वभरि विभिन्न कार्यक्रम भन्ने समाचार छ। शान्ति सम्झौताका कारण प्रथम विश्वयुद्ध समाप्त भएको संस्मरणमा फ्रान्सको राजधानी पेरिसमा आइतबार आयोजित
शताब्दीको कार्यक्रममा विश्वका नेताहरू सहभागी भएका छन्। आर्क डी ट्रियोम्फो फेमा आयोजित सो विशेष समारोहमा अमेरिका र रसियाका राष्ट्रपति द्वय डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिन लगायतका नेताहरूको उपस्थिति रहेको थियो भनेर विश्वभरिका विश्वभरि नै चाहिँ निकै ठुलो मानवीय क्षति बेहोरेको प्रथम विश्वयुद्धको सम्झना चाहिँ यतिखेर गरिएको छ र हिजो मात्रै प्रथम विश्वयुद्धको समाप्त भएको 100 वर्ष पुगेको थियो। पवनजी, के छ अन्य समाचारहरू? कान्तिपुर दैनिकको मैले छोटो एउटा खबर पनि यहाँहरूलाई पनि जानकारी दिन चाहेँ। मन्त्री परिषद निर्णय चुपचाप भनेको छ। सरकारले मन्त्री परिषदका निर्णयबारे तत्काल जानकारी नदिने भएको छ। आइतबार साँझ करिब 4 घन्टासम्म बसेको मन्त्री परिषद बैठकका निर्णयहरू पनि गुपचुप राखेको छ। विभिन्न निर्णय भएको तर त्यसबारे केही जानकारी केही नयाँ प्रतिबद्धसहित जानकारी गराउने सञ्चार तथा सूचना प्रविधि गोकुल प्रसाद बासकोटाले बैठकपछि सञ्चारकर्मीहरूलाई जानकारी दिएका थिए भन्ने खबर छापेको छ। यसपछि अब खेलकुदका समाचारतर्फ लागौँ पवनजी। नेपालले म्यानमारसँग अङ्क बाँड्यो भन्ने समाचार छ। नेपालले फिफा वरियतामा आफूभन्दा 64 स्थान माथि रहेको म्यानमारसँग 1-1 गोलको बराबरी खेलेको छ र दोस्रो चरण खेलेको छ। ओलम्पिक छनौटको दोस्रो चरणमा पुग्ने सम्भावना जीवितै राखेको छ भन्ने केही खुसी थप्ने समाचार छ यहाँनिर। हामीले आजको पत्रपत्रिकाबाट विभिन्न खबरहरूको जानकारी यहाँहरूलाई दियौँ। आजको पत्रपत्रिका यहाँलाई कस्तो लाग्यो? केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। हामीलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हाम्रा अन्य कार्यक्रमका बारेमा जानकारी प्राप्त गर्नका निम्ति स्क्रिनमा देखिएको बेल आइकन पनि दबाउनुहोला। हामीले तपाईँहरूको जानकारीका निम्ति पत्रपत्रिकाका समाचारहरू लिएका थियौँ र हामी यो समाचारमाथि भएका टिका टिप्पणीहरू हामी दुईका विशुद्ध टिका टिप्पणीहरू हुन्। भोलि फेरि यही समयमा हामी उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभ रहोस्, आजलाई बिदा दिनुहोस्। नमस्कार।